Namaste. You are watching the best preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Now, uh, okay, let's see today's topic. आजको यस टपिकमा दैनिक जीवनमा प्रयोग हुने विभिन्न सिपहरू सेन्टेन्सेसहरू लिएर आएको छु। फ्रिक्वेन्टली युज्ड सेन्टेन्सेस बारम्बार प्रयोग हुने वाक्यहरू। ओके, हेर्नुहोस् त। I need everyone's name and address. मलाई प्रत्येकको नाम र ठेगाना चाहिन्छ, आवश्यक पर्छ अथवा चाहियो भन्ने चलन पनि छ। I need everyone's name and address. मलाई प्रत्येकको नाम र ठेगाना चाहिन्छ, आवश्यक छ, आवश्यक पर्छ। Okay? Next. Nobody is interested in sightseeing. Nobody is interested in sightseeing. कोही पनि साइटसिइङमा इच्छुक छैन। साइटसिइङ भनेको सिनरिज हेर्नको लागि जाने, इन्जोय गर्ने कामहरू हो। साइटसिइङको लागि टुरिस्टहरू आउँछन्, साइटसिइङमा जान्छन्। सपोज ल भ्याली वरिपरि को साइटसिइङ गर्न जान्छन्। त्यस्तै nobody is interested in sightseeing. कोही पनि साइटसिइङमा इच्छुक छैन। अब हाम्रो ग्रुपमा चाहिँ कोही पनि छैन भन्दा nobody in our group is interested in sightseeing. हाम्रो ग्रुपमा साइटसिइङमा कोही पनि इच्छुक छैन, इन्ट्रेस्टेड छैन। यसरी यहाँ कुरा चाहिँ फेरि यहाँ अर्कै छ। के कुरा छ भने एभ्रीवन भन्ने शब्द यहाँ पढ्यो, यहाँ नोबडी भन्ने पढ्यो। ओके, अब हेर्नुहोस् त नेक्स्टमा Robin told several jokes. Everyone laughed loudly. सबैजना ठुलो स्वरले हाँसे, ठुलो स्वरमा हाँसे। Everyone laughed loudly. Robin told several jokes. Several भनेको धेरै, several भनेको धेरै, SEVERAL. Several भनेको धेरै, many. Several jokes, धेरैवटा जोक्सहरू। Robin told several jokes. Told चाहिँ कहाँबाट आयो भन्दा TELL, टेल भनेको भन्नु, बताउनु हुन्छ। यसबाटै यसकै भिटु told. Robin told several jokes. Everyone laughed loudly. सबैजना ठुलो स्वरमा हाँसे, जोडसँग हाँसे। लाफ भनेको हाँस्नु, LAUGH, लाफ, LAUGH, लाफ हुन्छ यो।
LAUGH laugh. Laugh भनेको हाँस्नु. Laugh. Everyone laughed loudly. सबैजना ठुलो स्वरमा हाँसे अथवा जोडसँगले हाँसे. Number 3. यो 3 number हो. Sorry. यो 3 number. There's someone in the bedroom. There is like there's someone in the bedroom. Bedroom मा कोही छ, कोही एकजना छ. I can't see anyone in the sitting room. I can't see anyone in the sitting room. Sitting room मा म कोही पनि देख्दिन. देख्न सक्दिन जस्तै छ मिनिङ त, तर देख्दिन भनेर बुझ्नु भए हुन्छ. किनभने I don't see भनेको चाहिँ देख्दिन हेर्दिन भने जस्तो हुन्छ. I can't see भन्ने चलन छ. I can't see anyone in the sitting room. Sitting room मा कोही पनि देख्दिन. There's someone in the bedroom. Bedroom मा चाहिँ कोही छ. यहाँनेरि someone र anyone को प्रयोग भएको छ. यहाँ हेर्नु त यी someone कोही भनेको हो. No one भनेको कोही पनि होइन. No one. No one लाई NON नन भन्ने चलन पनि छ. Someone भनेको कोही, no one भनेको कोही पनि होइन. कोही पनि होइन भन्ने अर्थमा no one लाग्छ. अब हेर्नुहोस् त I have लाई I've भनेर भनिन्छ. यो I've told you everything I know. तिमीलाई मैले थाहा पाएको सबै कुरा बताएको छु. I've told you everything I know. मलाई थाहा भएको जुन कुरा मलाई थाहा छ, जुन कुरा म जान्दछु, त्यो सबै बताएको छु. कसैले चाहिँ अझै भन्न भन्यो I've told you everything I know. तिमीलाई मैले थाहा पाएको सबै कुरा बताएको छु. Someone was injured in the accident. त्यो दुर्घटनामा कोही एकजना घाइते भएको थियो. Someone was injured. INJURE injure भनेको घाइते हुनु. INJURE injure हुनु भनेको घाइते हुनु. हर्ट भनेको पनि चोट लाउनु, घाउ लाउनुलाई पनि HURT हर्ट पनि भन्छ. Injure भनेको चाहिँ घाइते हुनु. Someone was injured in the accident. त्यो दुर्घटनामा कोही एकजना घाइते भएको थियो. Someone was injured in the accident. Okay? अनि यो I've लाई यो छोटो गरी भनेको छ. यहाँ हेर्नुहोस् त I र have लाई एकै ठाउँमा राखेको छ. कन्ट्र्याक्टेड फर्म. यो कन्ट्र्याक्टेड फर्ममा यसलाई I have भन्न मिल्दैन. यसलाई चाहिँ I र भ. I've told you everything I know. I've told you everything I know. तिमीलाई मैले थाहा भएको, मलाई थाहा भएको सबै कुरा बताएको छु. Okay. Now let's see another slide.
अब यसमा कुनै कुराको बारेमा अरूले सोधे तपाईलाई, मैले यसको बारेमा केही पनि सुनेको छैन त भन्नु पर्यो भने I've heard nothing about this. I've heard nothing about this. Hear भनेको सुन्नु, HEAR hear भनेको सुन्नु, यसको V2 सुन्यो भन्दा चाहिँ HEARD heard हुन्छ। त्यसो हुँदा सुनेको V3 पनि heard नै हुन्छ। I've heard, यो त I've भइहाल्यो, यो I've भइहाल्यो। I've heard nothing about this. मैले यसको बारेमा केही पनि सुनेको छैन। मैले उनको बारेमा केही पनि सुनेको छैन भन्दा यहाँ हर बनाउने त हो नि। I've heard nothing about her भन्यो भने मैले उनको बारेमा केही पनि सुनेको छैन। I've heard nothing about this भन्यो भने मैले यसको बारेमा केही पनि सुनेको छैन। अब यो चाहिँ नथिङ को कुरा आयो। त्यस्तै यहाँ एभ्रीथिङ को कुरा छ, हेर्नुस् है। हरी टेक एभ्रीथिङ आउट अफ द ब्याग। टेक आउट भनेको बाहिर निकाल्नु। टेक आउट भनेको TAKE टेक, सरी TAKE टेक OUT आउट। टेक आउट भनेको बाहिर निकाल्नु। बाहिर निकाल्नुलाई टेक आउट भन्दो रहेछ। हरी टेक आउट एभ्रीथिङ, सरी हरी टेक एभ्रीथिङ आउट अफ द ब्याग। हरी सबै सामानहरू त्यो ब्यागबाट बाहिर निकाल। टेक एभ्रीथिङ आउट अफ द ब्याग। ओके, हरी सबै सामानहरू ब्यागबाट बाहिर निकाल। यो चाहिँ टेक आउट को कुरा भयो। त्यस्तै अर्को हेर्नुहोस् त। अब यसमा समवेयर र नोवेयर को कुरा छ। समवेयर भनेको कहीँ, कहीँ भन्ने अर्थ लाग्छ। समवेयर भनेको कहीँ, अनि नोवेयर भनेको कतै पनि होइन। नो वेयर भनेको चाहिँ कतै पनि होइन। नोवेयर भनेको कतै पनि होइन, कहीँ पनि होइन। नोवेयर कतै पनि, कहीँ पनि। समवेयर भनेको कहीँ। अब तपाईले साथीलाई भन्दै हुनुहुन्छ, यहाँ चाहिँ कुनै अफिसमा जान लाग्नु भएको छ, यहाँ यस्तो रो छ। तपाईलाई थाहा छ यतापटि चाहिँ कारहरू पार्क गर्ने गरेको छ त्यो अफिसमा। अनि साथीलाई तपाईले भन्दै हुनुहुन्छ, पार्क योर कार समवेयर अलोङ हियर। यतै कहीँ, यो अलोङ भनेको यसमै, यो रोतिर यतापटि कहीँ पार्क गर है तिम्रो कार। पार्क योर कार समवेयर अलोङ हियर। तिम्रो कार यतै कहीँ पार्क गर। I went nowhere yesterday. I went भनेपछि त गएँ भयो, तर nowhere भनेपछि गइन, कतै गइन भयो। I went nowhere yesterday. हिजो म कहीँ पनि, कतै पनि
हिजो म कतै पनि गइन I went nowhere yesterday हिजो म कहीँ पनि गइन अब जस्तो यहाँनेरि हेरौँ बाँकी रहेका शब्दहरू जस्तो I ate nothing I ate भन्दा त मैले खाएँ भयो इटको भिटु एट EAT इटबाट ATE एट हुन्छ EATEN इटन हुन्छ I ate nothing मैले केही पनि खाइन मैले केही पनि खाइन भयो I ate nothing मैले केही पनि खाइन nothing भनेको होइन छैन भन्ने अर्थमा आउँछ अनि no one भनेको कोही पनि होइन कोही पनि छैन यो no र one लाई चाहिँ यसरी पनि लेखिन्छ छोटो गरी NONE नन लेख्ने चलन पनि छ no one लाई nowhere everyone everybody someone somebody something अब there is something in the fridge भन्यो भने फ्रिजमा केही छ हुन्छ there is nothing in the fridge भन्यो भने चाहिँ फ्रिजमा केही पनि छैन भन्ने अर्थ लाग्छ जस्तो तपाईले फ्रिज हेर्नुभयो खोलेर केही देख्नु भएन भने there is nothing in the fridge फ्रिजमा केही पनि छैन there is nothing in the fridge र यो लेसनमा हामीले everyone everybody someone somebody no one nobody something nothing जस्ता शब्दहरू सिकिरहेका छौं अब हेर्नुहोस् त लास्टमा होमवर्क छ ट्रान्सलेट इन्टु इंग्लिश इंग्लिशमा ट्रान्सलेट गर्नुहोस् एउटा मात्र नम्बर दिएको छ यो गर्नु होला मलाई पोखरामा कसैले चिन्दैन अब चिन्नु जान्नु भनेको त नो भन्ने शब्द होला पोखरामा भन्दा एट पोखरा नभन्नु किनभने इन पछाडी सिटी COUNTRY कन्ट्री सिटी कन्ट्रीमा इनै लाग्छ अगाडि इन पोखरा इन काठमाडौँ इन न्युयोर्क इन टोकियो इन मलाई पोखरामा कसैले चिन्दैन तर तपाईले यहाँनेरि नो वान नोबडी जस्ता शब्दहरू प्रयोग गर्नु पर्छ किनभने आजको पाठमा पढेको हामीले त्यस्तै नै हो Okay, please don't forget to share this video to your friends. Thanks for watching it. See you tomorrow. Bye bye.